तपाईहरु पनि यस्तै खालको डायल प्याडमा पियानो बजाउन चाहनुहुन्छ, एकदमै राम्रो लाग्छ यस्तो बजाउँदाखेरि, टाइपिङ गर्न पनि मन लाग्छ, यस्तोमा नम्बरहरू टाइप गर्न एकदमै राम्रो लाग्छ। अरू तपाईहरु कहीँ टाइप गर्दा कसैले सुन्यो भने अचम्म लाग्ने गर्छ कि अर्कै टाइपको फिलिङ हुने गर्दछ यस्तो टाइपको पियानो बज्यो भने। र यसरी नै कसरी योमा पियानो बज्ने सेटिङ बनाउने भनेर यो भिडियोमा म सिकाउने छु। त यदि तपाईहरु च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरी बेल आइकन पनि दबाउनु होला, किनकि यस्तै खालका भिडियो म ल्याइबस्छु। सो विदाउट वेस्टिङ योर टाइम लेट्स बिगिन। सबभन्दा पहिले तपाईहरुलाई के गर्नु छ भने यहाँ डायल प्याडमा साइडमा एउटा 3 लाइन हेर्नु भइरहेछ यहाँ तलतिर, यसमा क्लिक गर्नु छ तपाईहरुलाई। यसमा क्लिक गरेपछि के गर्नु छ तपाईहरुलाई सिम्पली तपाईहरुलाई एडभान्स सेटिङमा क्लिक गर्नु छ। एडभान्स सेटिङमा क्लिक गरेपछि यहाँ हेर्न सक्नुहुन्छ फर्स्टैमा आएको रहेछ यहाँ सेटिङ डायल प्याड टच टोन्स। अनि त्यसमा क्लिक गरेपछि यहाँ तपाईहरुले के गर्नु छ भने टोन्समा क्लिक गर्नु छ। अनि त्यसपछि यहाँ तपाईहरुलाई डिफल्ट गर्नुभयो भने त्यो क्लिकको साउन्ड आउँछ। अनि तपाईहरु तल तपाईको फोनमा जस्तो यहाँ म्युजिकको साउन्ड दिन्छ त्यसमा क्लिक गर्नु, अनि त्यसपछि तपाईहरुको त्यहाँ सेट भइहाल्छ। नि त्यसपछि तपाईहरु नम्बर क्लिक गरेपछि यहाँ हेर्न सक्नुहुन्छ कसरी बज्छ भनेर। तपाईहरु पनि यस्तो सेटिङ अन गर्न सक्नुहुन्छ। सो आई होप तपाईहरुलाई यो भिडियो मन पर्यो होला, र मलाई लाग्दैन कसैलाई भिडियो नमन पर्यो होला। यदि मन पर्यो भने एउटा लाइक त बन्छ यो भिडियोमा। सो एउटा लाइक गर्नु, अनि च्यानल मन परेछ, भिडियोहरु मन परेछ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु। सो एकचोटी च्यानल भिजिट गर्न नबिर्सिनु होला। आजको भिडियोमा यति नै, अर्को भिडियोमा भेट होला। हस्।